Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम छायाङ्कन गर्ने सिलसिलामा यतिखेर हामी सुन्दर सुदूरपश्चिममा आएका छौँ। भैँचालो, बाढी, पहिरो, डुबान, कटान, आगलागी, शीतलहर, चट्याङ यी लगायतका प्राकृतिक विपदबाट पनि सुदूरपश्चिम प्रभावित बनेको छ र यसै सन्दर्भमा सुदूरपश्चिमले अहिलेसम्म पनि यो प्रदेश सभाले विपद सम्बन्धी कानुन बनाएको छैन र कानुन बनाउनु पर्नेछ। यस्तो अवस्थामा संसदको भूमिका, प्रदेश सभाको भूमिका विशेष महत्त्वपूर्ण हुन सक्छ र त्यसैले आजको यो अन्तर्क्रिया कार्यक्रम मान्य प्रदेश सभाका सांसदज्यूहरूसँग अन्तर्क्रियामा विशेष केन्द्रित रहनेछ र आजको यो टेलिभिजन अन्तर्क्रियामा हाम्रो साथमा सुदूरपश्चिम प्रदेशका माननीय उपसभामुख निर्मला बडाल जोशीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। त्यस्तै गरेर हाम्रो साथमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा लामो समयदेखि लाग्नुभएका, अभियान चलाइराख्नुभएका र विशेष गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन निर्माण गर्ने सन्दर्भमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका पूर्व शिक्षा मन्त्री, त्यस्तै गरेर अब विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका अभियन्ता डाक्टर गङ्गालाल तुलाधर हुनुहुन्छ। यहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। म सबैभन्दा पहिला मान्य उपसभामुखज्यूलाई सोध्न चाहन्छु, कस्तो खालको विपदको जोखिमहरू छन् सुदूरपश्चिममा र त्यसको व्यवस्थापन अथवा जोखिम न्यूनीकरणको लागि यहाँहरूले के कस्तो प्रयास गरिराख्नु भएको छ? बाढी, पहिरो, यहाँका चाहिँ समस्याहरू, विपदहरू, अनि आगलागी, भुइँचालो, अनि शीतलहर, अर्को चाहिँ यो खडेरी, चट्याङ लगायतका थुप्रै समस्याहरू सायद यहाँ पनि समग्र हाम्रो नेपालभरिभन्दा धेरै भिन्नता चाहिँ छैन। प्राकृतिक समस्याहरू उस्तै हुन्। यो विषयले प्रदेश सभा संसदमा कतिको प्राथमिकता पायो? हामीसँग कुनै पनि कानुन पनि छैन त्यो प्रकारको। त्यसको बावजुद पनि यहाँ विभिन्न समस्याहरूका बावजुद पनि प्रधानमन्त्री राहत कोषबाट हामीले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने त्यसको सुरुवात चाहिँ गरेका छौँ। जस्तो संसद चलिराख्दाखेरि धेरै मान्य सांसदहरू यहाँ हुनुहुन्छ। मान्य सांसदहरूले बाढीको, पहिरोको, डुबानको, कटानको अथवा विपद व्यवस्थापनको, उद्धारको लागि अथवा खोजीको लागि अथवा पुनर्स्थापनाको लागि कतिको आवाज यो एक वर्षमा उठाउनुभयो? सदनमा यो विषयले प्राथमिकता पायो कि पाएन? एकदमै सदनमा चाहिँ जो जनप्रतिनिधिले उठाउनुहुन्छ यो चाहिँ एकदमै हटली चाहिँ यथार्थ चाहिँ रूपमा उहाँहरूले उठाउनुहुन्छ र यसको वैज्ञानिक व्यवस्थापन यसमा यथार्थ रूपमा चाहिँ त्यहाँसम्म पुग्ने, जनतासम्म चाहिँ पुग्ने कुरामा सरकारले चाहिँ हाम्रो आन्तरिक व्यवस्थापनको अभावले गर्दाखेरि अझै पनि समस्या रहेको छ। तर कुरा चाहिँ जबरजस्त रूपमा उठेकै छ। डाक्टर तुलाधर, कसरी प्रदेश सभाले प्रभावकारी कानुन, प्रभावकारी ऐन बनाउन सक्छ भन्ने सल्लाह दिन चाहनुहुन्छ तपाईँ? सरकार र संसदको बिचको दूरी कहिलेकाहीँ असाध्य छोटो पनि हुन्छ, कहिले नभेटिएला जस्तो प्रकारको दूरी पनि हुन्छ। सरकारका हिसाबले इस्युबाट भाग्न खोज्छ। संसद जनताप्रति उत्तरदायी हुनुको नाताले सरकार पनि हुन्छ हुन त, सरकार भन्दा पनि संसद चाहिँ जनताप्रति बढी उत्तरदायी हुनुको नाताले, आवाज बुलन्द गर्नुपर्ने उसको कर्तव्य भएको नाताले उसले चाहिँ सरकारलाई जबरजस्ती कहिले इस्युमा ल्याउन सक्छ। त्यस्तो गर्न सक्छ मेरो अनुभवले। हिजो स्वर्गीय सुशील कोइरालाजी देशको प्रधानमन्त्री भइराख्दाखेरि त्यति बेला गृहमन्त्री वामदेव गौतमजी हुनुहुन्थ्यो। हामी प्रतिनिधि सभाका व्यवस्थापिका संसदका सांसदहरूले धेरै पटक 0 आवर र विशेष समयमा हामीले सरकारको ध्यान आकर्षण गरायौँ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयकको आवश्यकता, अर्जेन्सी, निडको बारेमा हामीले भन्यौँ। तर उहाँहरूले त्यसलाई चाहिँ सुरुमा त्यसलाई त्यति धेरै महत्त्व दिनु भएन। तर बारम्बार हामी राज्य व्यवस्था समितिको पनि म चाहिँ राज्य व्यवस्था समितिको पनि सदस्य हुनुको नाताले राज्य व्यवस्था समितिमा एक दिन सम्मान्य तत्कालीन प्रधानमन्त्री सुशील कोइराला र मान्य गृहमन्त्री वामदेव गौतम दुवैलाई सँगै ल्याएर उहाँहरूलाई विपद व्यवस्थापन सम्बन्धी विधेयक ल्याउने कि नल्याउने भनेर हामीले भन्यौँ। उहाँहरू दुवैले ल्याउने भनेर के चाहिँ भन्नुभयो। 72 साल वैशाख 2 गते उहाँहरूले 18 नम्बर
दर्ता नम्बर 18 मा चाहिँ त्यो विधेयक दर्ता पनि गर्नुभयो। दुर्भाग्यवश 72 वैशाख 12 गते भुइँचालो आयो अनि त्यो विधेयक फेरि फर्केर गयो, किनभने त्यति बेला त्यस प्रकारको त्यो ऐनले त्यस प्रकारको चाहिँ त्यो सबै कुरालाई एड्रेस गर्ने हैसियत राख्दैन रहेछ, त्यस कारणले त्यो फिर्ता गएको हो। त्यो स्मरण गराउँदाखेरि म के भन्न चाहन्छु भने यहाँ पनि सरकारका प्राथमिकताहरू धेरै हुन्छन्। जनताको दैनन्दिन प्राथमिकताका कुरा उठाउनु पर्ने दायित्व तपाईँ सांसद मान्यज्यूहरूको भएको हुँदा यहाँ पनि कुनै अर्जेन्ट बिलहरू ल्याउनको निम्ति तपाईँहरूले त्यसरी नै सरकारलाई दबाब नदिने हो भने उसले प्रायोरिटीमा राखेर ल्याउँदैन। त्यसो भएर अहिलेसम्म चाहिने विपद व्यवस्थापन सम्बन्धी जुन तपाईँले अधिकार पाउनु भएको छ त्यो विधेयक पास गर्ने अथवा चाहिँ के भने ऐन बनाउने त्यो पनि नहुनुको पछाडि कारण के हो त भने यही हो भन्ने मलाई लाग्छ। तर यो भएर केही बिग्रिया छैन। किन बिग्रिया छैन भने सरकारले 1 वर्षसम्म पनि विपद जोखिम व्यवस्थापन ऐन त ल्यायो, तर त्यो ऐनले परिकल्पना गरेको मुख्य कुरा विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण एउटा ऐनको अभाव नियमावलीको अभावले अहिलेसम्म बन्न सकेको छैन। त्यो बन्न नसकिरहेको एउटा परिवेशमा ढिलो सरकारले केन्द्रीय सङ्घीय सरकारले ढिलो गरे पनि तपाईँलाई फाइदा चाहिँ के छ भने त्यो एनडिएमए बनिसके पछाडि यो फेडरल कानुन अर्थात् सङ्घीय कानुन लागू हुने क्रममा नै अहिले तपाईँहरूले आफ्नो प्रदेशको विशेषतामा आधारित अघि मान्ने उपसभामुखज्यूले जुन विपदको बारेमा यहाँ सूचीकरण गर्नुभयो, सूचीकृत गर्नुभयो अथवा चाहिँ त्यसको एउटा सूची बनाउनु भएको छ, त्यस्ता विपदहरूलाई स्थानीय आवश्यकतामा आधारित स्थानीय विशेषतामा आधारित हामी कसरी सम्बोधन गर्न सक्छौँ भनेर यो संसदले यो प्रदेश सभाले अब घनीभूत छलफल गर्न पाउँछ। अब मान्य सांसदज्यूहरूकोमा म जान चाहन्छु। विशेष गरेर सुदूरपश्चिम प्रदेशको 9वटै जिल्ला कैलाली, कञ्चनपुर, डोटी, डडेलधुरा, अछाम, बजाङ, बाजुरा, दार्चुला, बैतडी यी 9वटै जिल्लाको मान्य सांसदहरू यहाँ हुनुहुन्छ भन्ने मलाई लाग्छ र प्राय सबै पार्टीबाट प्रतिनिधित्व गर्ने सत्तारूढ दल, प्रमुख प्रतिपक्षी दल लगायतका मान्यज्यूहरू पनि हुनुहुन्छ र आजको यो अन्तर्क्रिया विशेष गरेर मलाई के लागेको छ भने कतै हामी मिनी पार्लियामेन्टमा छलफल गरिरहेका छौँ कि भन्ने मलाई अनुभूति भइरहेको छ। मान्य उपसभामुखज्यू हुनुहुन्छ, एक्सपर्ट हुनुहुन्छ, प्रमुख सचेतक हुनुहुन्छ, विपक्षी दलको नेता हुनुहुन्छ, समितिका सभापतिज्यूहरू हुनुहुन्छ र मान्यज्यूहरू हुनुहुन्छ। यस हिसाबले यहाँहरूले सुदूरपश्चिम प्रदेशको सन्दर्भमा विपदको जोखिम यस्तो छन् र अब हामी यस्तो कानुन बनाउनु पर्छ है अथवा के गर्ने भनेर यहाँहरूको प्रश्न भयो भने पनि डाक्टर तुलाधरले अघि नै आफ्नो प्रस्तुति पनि दिनुभएको थियो, त्योसँग सम्बन्धित रहेर प्रश्न पनि सोध्न सकिन्छ। म अब फ्लोर ओपन गर्छु मान्यज्यूहरूको लागि। जियोलोजिकल पोइन्ट अफ भ्यूले पनि यो एकदमै अप्ठ्यारो अवस्थामा छ। यहाँ जुनसुकै बेला पनि भूकम्प आउन सक्छ, जुनसुकै बेला पनि विविध हिसाबको जोखिमहरू उत्पादन हुन सक्छ। यसमा अर्को थपियो के भन्दाखेरि अर्को जोखिम हामीले म्यानमेड जोखिमहरू क्रिएट गरेका छौँ। म्यानमेड के छ भन्दाखेरि विशेष गरी म्यानमेडमा चाहिँ डोजर एउटा चाहिँ संस्कृति विकास भयो। अहिलेको 2072 को संविधान बने पश्चात जुन हामीले सरकारहरू बन्यौँ, यो 3 तहको सरकार बन्ने क्रममा सबलाई होडबाजी के आइदियो भन्दाखेरि यो मैले जोड्नु कारण के यसले यतिसम्म जोड्दैछ मलाई लाग्छ जसरी चाहिँ एकातिर भूकम्पको र अरू पहिरोको कारण छ नि, पहिरोमा चाहिँ झन् यो यति भल्नरेबिलिटी यति ठुलो जोखिम उत्पादन गरिदिएको छ यो जोखिम यो डोजरले गर्दा र अव्यवस्थित बसोबास, यी दुईटा मेजर कुराले गर्दा हामीले ध्यान दिनुपर्ने डाक्टर साहब। त्यसलाई चाहिँ हामीले खोज्नुपर्ने छ। यस सम्बन्धी ऐनको कुराहरूमा चाहिँ अब फार वेस्टतिर कस्तो जोखिमको बारेमा उहाँले भनिसक्नुभयो। हेर्नुपर्ने कुरा के छ भने यी म्यानमेड जोखिमहरू हामीले क्रिएट गरेका छौँ, त्यसरी हामी समग्र सत्ता पक्ष प्रतिपक्ष मिलेर त्यसलाई कसरी चाहिँ गर्न सकिन्छ त्यो अनुसार ध्यान दिनुपर्ने देखिन्छ। हस् धन्यवाद। बाँधका कारण सधैँ जोखिम छ, एउटा ठुलो क्षेत्र सधैँ जोखिम छ, सधैँ हेलिकप्टर लिएर हिँड्नुपर्ने अवस्था देखिन्छ र उत्तरपट्टि कैलाली कञ्चनपुर उत्तरपट्टिका ठाउँहरूको नदी कटानको चर्को समस्या छ। यो चुरेसँगको रेन्जको कारण चर्को समस्या देखिन्छ। पहाडको हकमा कुरा गऱ्यो भने पहिरो खास गरी महाकाली सेती नदीको कारणले थुप्रै बस्ती मानव बस्तीहरू बालुवाकरण भएको अवस्था देखिन्छ। बिल्डिङ कोड लागू भएको धेरै भयो। मलाई बिल्डिङ कोड लागू त सरकारी भवनमासम्म भएको हामी देख्दैनौँ, अरू कुरा त छोड्नुहोस्। निजी घरहरूमा जो 150 वर्षदेखि 100 वर्षदेखि 50 वर्षदेखि बनेका घरहरू छन् तिनीहरूको तथ्याङ्क पनि
कस्तो घरहरू कुन जोखिममा छन् भन्ने सम्म डाटा नभएको अहिले म देख्छु। भूगर्भविदहरूले पनि भनिराख्नु भएको छ सुदूरपश्चिमबाट अब भूकम्प चाहिँ त्यही रेक्टर स्केलको भूकम्प चाहिँ त्योभन्दा पनि ठुलो भूकम्प यहाँ जाने सम्भावना छ भनेर भनिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले अपनाउने सचेतता अहिलेसम्म कानुनी रूपमा त्यो सचेतता चाहिँ अपनाइएको देखिँदैन, कानुन निर्माण भइसकेका छैन। अब जनस्तरको पूर्व तयारी चाहिँ कस्तो छ? हाम्रो पूर्व तयारी भनेको हामीले एउटा कोषको व्यवस्थापन गरेका छौँ। प्रदेशकै माग बमोजिम प्रदेश आकस्मिक कोष भनेर गठन गरिएको छ। त्यसको एउटा निश्चित कार्यविधि छ। त्यो कार्यविधि अनुसार त्यो भूकम्प अथवा प्राकृतिक प्रकोपहरू गइसकेपछि मान्छेहरूले तत्कालको लागि पाउने राहतको बारेमा मात्रै त्यसमा उल्लेख गरिएको छ। त्यसैले बाँकी सचेतता पूर्व तयारीको बारेमा त्यसको केही पनि हामीले तयारी गरिएको अवस्था छैन। खतरा त भनिरहेको छौँ हामी, तर काम चाहिँ हामीले जनतालाई चेतना दिन सकेका छौँ। खतरा त त्यसै छ नि। अब यो प्रदेशमा मैले बुझेअनुसार 90 सालमा एउटा भूकम्प आयो, 22 सालमा अलि थोरै कम आयो। धेरै विज्ञहरूले यहाँ हाम्रो भनिरहनु भएको छ अब सुदूर प्रदेशमा एकदम जोखिम छ भनेर त हामीले हात बाँधेर बस्ने त कुरै भएन। हामी चेतना, हामीलाई राष्ट्रले पनि सङ्घले पनि सहयोग गरेर अगाडि बढ्नु पर्यो। सुदूरपश्चिम नेपालको समग्र रूपमा भूकम्पीय जोखिममा पनि छ। सँगसँगै हजुरले अगाडि भन्नुभयो यो प्राकृतिक जोखिम जो छ, हावापानी चेन्जको कारणले हुने जोखिम छ। जोखिम न्यूनीकरणको सन्दर्भमा के कस्तो कुराहरू चाहिँ कानुनमा समावेश गरियो भने कार्यान्वयन गर्न सजिलो होला, त्यतातिर अलि बढी केन्द्रित हौँ भन्ने लाग्छ अबको मान्यज्यूहरूलाई? हामीले समग्रमा सबै खालतिर मिल्ने विपदहरूका विषयमा चर्चा गऱ्यौँ, तर कञ्चनपुरले शुक्लाफाटा राष्ट्रिय निकुञ्जका कारणले र इन्डियाको त्यो दुधुवा नेसनल पार्कका कारणले इन्डियाका हात्ती र नेपालका हात्तीहरूको झुन्ड त्यो 50-60 भन्दा पनि धेरै हुन्छ। त्यसले सर्लक्कै खेती पनि नोक्सान गर्छ, घरहरू सबै भत्काइदिन्छ र धेरै मान्छेहरू पनि जानी गएका धेरै घटनाहरू हामीसँग छन्। मैले तपाईँहरू आएको हुनाले कम्तीमा यो कुरा पनि चाहिँ मतलब यो टेलिभिजन मार्फत बाहिर आओस् भन्ने म अनुरोध गर्न चाहन्छु। विपदमा परेका व्यक्तिहरूलाई तत्काल राहत र यसको दीर्घकालीन समाधान गर्नको लागि तत्काल कानुन ल्याउनुपर्छ भनेर सबैजना माननीय सदस्यज्यूहरूले हामीले पटक पटक यसमा सदनमा राखेको छु। यसप्रति सरकारको गम्भीर ध्यान जानुपर्छ र छिटोभन्दा छिटो कानुन ल्याउनुपर्छ, यो कानुनी रूपमा यसको समाधान गर्नुपर्छ। अहिले धेरै जसो संरचना लुकेर बनाइरहेको अवस्था छ। मैले भने हजारौँ त्यस्ता संरचना बनिरहेछ। भावी दिनमा भूकम्प आउँदा त्यसले धेरै ठुलो क्षति दिने अवस्था देखिन्छ। धन्यवाद। यहाँ के कुरा उठ्यो भने अघि उपसभामुखज्यूले पनि उठाउनु भयो, हामीले अघि पनि चर्चा गऱ्यौँ। अब त्यो केन्द्रले नियमावली अहिलेसम्म बनाएको छैन, जारी गरेको छैन, जसको कारणले प्रदेश सभालाई ऐन बनाउनलाई गाह्रो भयो, कठिन भयो। केन्द्रले आफ्नो काम सक्दिहालेको भए त हामी यहाँ गर्थ्यौँ नि भन्ने मान्य सांसदज्यूहरूको र उपसभामुखज्यूको पनि यो कुरा रह्यो। अब गृहको तर्फबाट तपाईँहरूले के काम गर्नुभएको छ नियमावलीको सन्दर्भमा र अहिले त्यसको अवस्था के छ छोटोमा बताइदिनुहोस् न। केन्द्रको नियमावली नबनेर प्रदेशको कानुन बनाउन रोकिँदैन। प्रदेशमा कानुन बनाउने अधिकार संवैधानिक रूपमा र ऐनमा यस अघि नै व्यवस्थित छ, तदनुरूप अगाडि बढ्न सकिन्छ। बरु नियमावली नआएको कारणले प्राधिकरणको गठन र सञ्चालनको काम चाहिँ रोकिएको हो। तर नियमावली आएको डे 1 देखि नै प्राधिकरणको स्थापना गर्ने तम तयारी अवस्थामा प्राधिकरणको सङ्गठन संरचना, जनशक्ति व्यवस्थापन र आवश्यक गृह कार्य गृह मन्त्रालयले गरेको छ। एउटा कुरा बताइदिनुहोस् न डाक्टर तुलार, त्यसो भए अब केन्द्रले त विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनायो, त्यो ऐन बनाएपछि त्यसैको भावना र मर्मलाई आत्मसात गर्दै प्रदेशले प्रदेश ऐन बनाउन अब रोकेन नि त, होइन त? नियमावली पर्खिनु परेन? नियमावली पर्खनु पर्दैन। धेरै प्रदेशले चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनाइसक्यो र यहाँहरूलाई पनि म हार्दिक आग्रह गर्दछु, नबुझिकन हतपतले बनाउनु भन्दा केही समय बुझेर बनाउनु धेरै राम्रो हो, अनि बुझेर बनाउने भन्दै समय गुजार्नु चाहिँ धेरै नराम्रो हो। त्यस कारणले गर्दा अब यहाँहरूले जति बुझ्नु भएको छ यो तपाईँको कार्यक्रम मार्फत यो विधेयकको यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐनको अर्जेन्सी यहाँको स्थानीय विपद जोखिमको विशेषतामा आधारित भएर बनाउन ढिलो हुन आँटिसकेको छ।
त्यस कारणले उहाँहरू यसैमा नि डाक्टर तुलाधर अझै सूक्ष्म रूपले सुझाव दिनु पर्यो भने जोखिम न्यूनीकरणका यी कुराहरूमा ध्यान दिनुस् है। ऐन बनाउँदै गर्दा विधेयकमाथि छलफल गर्दै गर्दा अथवा व्यवस्थापनका कुराहरूमा यो कुरा चाहिँ ध्यान दिन उपयुक्त हुन्छ है भन्ने सल्लाह के छ? पूर्व तयारीका के विधिहरू अवलम्बन गर्न सकिन्छ त्यो ऐनमा समावेश गर्नुपर्छ। तपाईँ यो भन्दै हुनुहुन्छ जोखिम न्यूनीकरणलाई प्राथमिकतामा राखेर ऐन बनाउनु पर्यो। बनाउँदाखेरि चाहिँ जो यो तीनै चरणलाई विपद पूर्वको चरण, विपद आइरहेको चरण र विपद पछिको चरण, यो तीनटै चरणलाई मध्यनजर गरेर ध्यानमा राखेर बनाउन सक्यो भने त्यो ऐन चाहिँ कम्प्रिहेन्सिभ बन्छ। त्यो उहाँहरूले त्यो ऐन चाहिँ कम्प्रिहेन्सिभ बनाउनुपर्छ। माननीय उपसभामुखज्यू, अब तपाईँ उपसभामुख हुनुहुन्छ, मान्यज्यूहरूबाट सदनमा विपदको सन्दर्भमा यस्तो यस्तो सुझावहरू अथवा यसरी आयो भने अझ चाहिँ नै राम्रो बनाउन सकिन्छ र अझ यस्तो थप सुझावहरू मान्यज्यूहरूबाट के आओस् भन्ने कुरा के भन्न चाहनुहुन्छ तपाईँ? खास गरिकन मेरोभन्दा ऐन बनाउने सवालमा उहाँहरूको बढी जिम्मेवारी हुन्छ, किनभने व्यापक छलफलमा हाम्रा 4वटा समितिहरू बनेका छन् र मैले भन्दा पनि उहाँहरू नै विज्ञ हुनुहुन्छ र उहाँको मेरोभन्दा बढी जिम्मेवारी छ र हामीले त अन्तिममा सुझावमा चाहिँ बोलायो भने हामीले अब सुझाव दिने कुरा मात्रै हो होइन, बाँकी त छलफल गर्ने बहस गर्ने हाम्रो समितिहरूको जिम्मा हामीले लगाइसकेका छ र अब मेरो चाहिँ खास गरी के हो भने यहाँको जुन कानुन हामी बनाउने तयारीमा छौँ र हामी त्यो आशा गरिरहेका छौँ यहाँको सरकारले छिटो बनाउनु। आज बिहान सरकारसँग पनि सायद तपाईँहरूको छलफल भइसकेको होला, अब सरकारबाट बिजनेस आउनु पर्यो होइन, त्यसपछि हामीले उहाँको आग्रहलाई सम्भवतः आन्तरिक मामिला मन्त्रालयले ल्याउँछ होला होइन त यो विधेयक होइन, त्यो मार्फत अब आन्तरिक मामिला मन्त्रीज्यूलाई तपाईँ उपसभामुख भएपछि त विधेयक छिटो ल्याउनुहोस्, संसदलाई चाहिँ किन बिजनेस बिल बनाउनु भन्नु पर्यो, ताकेता दिनु पर्यो। ताकेता गरिरहेछौँ, मान्यज्यूहरूले पनि भनिराख्नुपर्छ। पहिला हजुर ऐन बन्ने सन्दर्भमा अलि टाढासम्म अध्ययन अझ पुगिने जुन भन्ने लागेको छ। हामीले मापदण्डको पुरा गरेका छौँ, त्यो मापदण्डका लागि बनेका घरहरू नै पहिरो आएर स्वाट्टै हिँडिदिएपछि त्यो मापदण्ड फेल हुने अवस्था छ। अल्पकालीन प्लान बनाउने कुरा एकातिर छ भने अर्कोतिर सयौँ वर्षसम्म हामीले यसलाई जोखिमलाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने कुराको प्लान बनाउनु पर्ने कुरा पनि हाम्रो दायित्वभित्र पर्दछ जस्तो लाग्छ। सरकारले एउटा हलदार चलाउन सक्दैन, सरकारले एउटा प्रहरीले आदेश दिन सक्दैन, अनि सरकारले विपद ऐन बनाएर कसरी विपद उद्धारण यहाँका कार्यक्रम गर्छ? सङ्घीयताको सबभन्दा पीडक सरकार छ भने सुदूरपश्चिम सरकार मात्रै होइन, 7वटा प्रदेश सरकार छन्। प्रतिपक्ष र सत्तापक्ष केही नभनिकन दलगत स्वार्थबाट माथि उठेर यसलाई हामी चाहिँ त छिटोभन्दा छिटो यो सदनमा ल्याउने र अनि घचघच्याउने प्रयत्न गर्नेछौँ। जहाँसम्म सुदूरपश्चिममा किन विधेयक आएन भन्दा दुईटै कुरो छ। एउटा त हामीले बारम्बार भन्यौँ हाम्रो प्राथमिकता कुन विधेयक हो, कुन कानुन हो। धेरै कानुन बनाउन बाँकी त छन्, तर प्रायोरिटीको आधारमा हामी यसलाई अगाडि बढाउँ, त्यो सरकारले त्यो कुरा ल्याओस् पनि भनेर हामीले बारम्बार भन्यौँ। सरकारबाट पनि आएन र प्राइभेट बिल हामीले पनि ल्याउन सक्थ्यौँ, हामीले पनि ल्याएनौँ। सरकारले सांसदज्यूहरूको पटकको आग्रहलाई त्यसो भए व्यवस्था गरेको हो त? मलाई लाग्छ सरकारले अब व्यवस्थै गरेको जस्तो लाग्छ। प्रायोरिटी के हो त पहिला त्यसलाई आइडेन्टिफाई गरौँ। धेरै ऐन कानुन बनाउनु पर्ने त छन्, तर प्रायोरिटीको आधारमा बनाऊ। आवश्यक के हो, पहिला कसलाई बनाउने, यो कुराहरू यो त मान्छेको जीवनसँगै जोडियो नि होइन र? बाढी पहिरो मलाई के लाग्छ भने अब यो सरकारमा बसेका साथीभाइहरूलाई म धेरै भन्न चाहँदैन। कतिपय कुरा हामीले यो नबुझेर पनि यो पछाडि पढे आउन सक्छ केही अज्ञानताका कारणले, तर यो प्रायोरिटीको आधारमा हाम्रो आवश्यक ऐन कानुनहरू ल्याउँ भनेर हामीले बारम्बार भनेका थियौँ। अब चाहिँ के त भनिदिनुहोस् न, अब के? एउटा कुरो के छ भने यो खालि औपचारिकता निभाउनका लागि मात्र हामीले यो गरेका हौँ भने त मलाई भन्नु केही छैन। यहाँ मैले हेड गनेको थिएँ, 25 जना सांसदको उपस्थिति छ। मैले अब हुनसक्छ 1-2 जना तलमाथि होला, 53 मा 25 अब भने बढी 4 जना थप्यो भने 29 भन्दाखेरि 53 मा 29। त्यसले मलाई के लाग्छ भने लगभग सदनको बहुसङ्ख्यक चाहिने सांसदज्यूहरू हुनुहुन्छ। यो कुरा कति महत्त्वपूर्ण छ मेरो त कन्सेप्ट क्लियर भएको छ। म आफ्नो तर्फबाट त भगीरथ प्रयत्न गर्छु। 1 हप्तामा
15 दिनमा, 1 महिनामा, 2 महिनामा यति समयभित्र चाहिँ यो विधेयक जसरी पनि पार्लियामेन्टमा ल्याऊ है भनेर चाहिँ सरकारलाई हामी भन्छौँ र कानुन बनाउँछौँ भनेर केही भन्न सकिन्छ? बिल्कुल तपाईँले भनेको कुरालाई म 100% समर्थन तपाईँ प्रस्ताव गर्नुहोस् त आज ल। होइन, समर्थन गर्दै छिटोभन्दा छिटो यो चाहिने विधेयक ल्याउनु पर्छ भनेर हामी सबै सांसदहरू यसलाई जोडदार रूपमा हामी राख्छौँ। प्रमुख सचेतकज्यू, अब छिटोभन्दा छिटो ऐन बनाउन के कुराले रोक्यो त? इमान्दारका साथ भन्नुपर्दा हामीले सरकारले त गरेन हामी पनि कहिलेकाहीँ हुन्छ नि एउटा अफिसियल नन अफिसियल रूपले बसेर यस्तो विधेयक यसरी यो पहिलो प्रायोरिटीका साथ ल्याउनुहोस् भनेर हामीले भनेनौँ। यो हाम्रो कमजोरी हो। अब र सरकारले पनि त्यो होमवर्क गरेको देखिँदैन। उनलाई कुन बेला के झोक चल्छ ल्याउने, अनि हामीले पनि ल्याऊ विधेयक ल्याऊ भन्ने काम गरिरहेछन् र हामीले भनिरहेछौँ। र यो एक किसिमको यो जब यो एउटा अभियान आइसकेपछि अघि भने जस्तै हामीलाई अलिकति ऊर्जा के गरौँ भन्ने भावना जागेको छ। यो भावना कमसेकम 15-20 दिन जति भयो भने 15-20 दिन जति नै हाम्रो दिमागमा ह्याङ भयो भने हामी यो सरकारलाई पनि भन्छौँ र गर्न सक्छौँ। 1 महिनाभित्रमा प्रदेश सरकारले संसदमा विधेयक ल्याउने वातावरण सृजना गर्न मुख्य सचेतकको रूपमा तपाईँको पार्टीको तर्फबाट र सांसदहरूको रूपमा तपाईँ पहल गर्नुहुन्छ र केही प्रतिबद्धता व्यक्त गर्न सक्नुहुन्छ आज? हामीले सरकारलाई भन्छौँ अनि होइन, सरकार पनि चन्द्रमाबाट आएको होइन नि, तपाईँहरूले बनाएको त हो। भन्दैछु म, होइन भन्छौँ र भर्खर यो सजिलो विधिले नै ल्याउने प्रयत्न गर्छौँ, नत्र भने गैर सरकारी बिल त छँदैछ नि। म यही बिचमा विपक्षी दलको नेतालाई पनि सोध्न चाहन्छु। अब सत्तारूढ दलको तर्फबाट पर्खिनुहोस् है, मुख्य सचेतकले त भनिसक्नु भयो जसरी पनि ल्याउँछौँ भनेर। अब विपक्षीको विरोध हुन्छ कि साथ हुन्छ, सँगै हुनुहुन्छ भन्नुहोस् त? उहाँहरूको हिम्मत गर्नु पर्यो। यदि उहाँहरूलाई चाहिँ गाह्रो परेको छ भने मलाई लाग्छ यहाँहरूले कानुन आन्तरिक मामिला तथा कानुन मन्त्रीजीलाई पनि सँगै राखेर दुईजना सँगै राखेर काम गर्नुभयो भने 7 दिनभित्र ल्याउन सक्नुहुन्छ। प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको तर्फबाट साथ छ, विपक्षीले साथ दिने भयो। मैले भने 1 महिनाभित्र ल्याउनुहुन्छ, तपाईँले भन्नुभयो 15 दिनभित्र ल्याउन सकिन्छ। विपक्षीले भन्नुभयो उहाँले चाहनु भने 7 दिनभित्र पनि ल्याउन सक्नुहुन्छ, हाम्रो साथ छ। अब सत्तारूढ दलले के गर्छ? यो कुरो गर्न हामीलाई रोक्दैन। अब 15 दिनभित्र त दर्ता हुन्छ होला होइन, 15 दिनभित्र दर्ता गर्नको लागि म मुख्य सचेतकको रूपमा सत्तारूढ दलको एउटा नेताको सांसदको रूपमा सरकारलाई दबाब दिनेछु र 15 दिन नभए पनि 1 महिनाभित्र प्रदेश सभामा यो विधेयक दर्ता हुन्छ, होइन? एकदम हुन्छ। डाक्टर तुला, त्यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक बनाइराख्दाखेरि अथवा ऐन बनाइराख्दाखेरि चाहिँ यसको कार्यान्वयन तलसम्म पुग्ने र स्थानीय तहसम्म समन्वय प्रभावकारी गर्ने कुराहरूमा मान्यज्यूहरूको भूमिका के हुन सक्छ? प्रदेशको भूमिकाको कुराकानी गर्दा स्पष्ट रूपमा संविधानले दिएको कुरा के हो भने यसले सङ्घ र स्थानीय तहको दुईटा सरकारलाई ब्रिजिङ गर्ने, दुईटा सरकारको बिचमा समन्वय गर्ने समन्वयकारी भूमिका पनि गर्छ, होइन? यो एकल अधिकार र साझा सूचीमा समेत पनि विपद व्यवस्थापन संविधान तह एनेक्समा उल्लेख गरेका कारणले कुरा के हो भन्दाखेरि स्थानीय सरकारले पनि विपद व्यवस्थापन ऐन बनाउँछ र बाजिएका हकसम्म चाहिने त्यो चाहिँ हदसम्म चाहिँ ती जम्मै खारेज हुन्छन्। त्यसैले विवेकशील भएर के सोच्नु पर्यो भन्दाखेरि संविधानले विद्यमान व्यवस्था के गरेका छ, विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन 2074ले के परिकल्पना गरेका छ र व्यवस्था गएका छ। स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले चाहिँ के खालको चाहिँ कुराहरू दिएको छ, हामीसँग के खालका अधिकारहरू छन्, यी कुराहरू प्रष्ट रूपमा बुझेर कसैले कसैको अधिकार क्षेत्र साँध सिमाना नमिच्ने गरी संघीयताको बरखिलाफ नहुने गरी विपद ऐन बनाउनेतिर लाग्नु पर्यो। अब सुदूरपश्चिम प्रदेश सभाको 2/3 भन्दा बढी मान्यज्यूहरू यहाँ हुनुहुन्छ, प्रदेश सभाको, होइन त? तपाईले चाहिँ के महसुस गर्नुभयो कि प्रदेश सभाले अब छिट्टै ऐन बनाउँदैछ भन्ने महसुस गर्नुभयो कि गर्नु भएन? मान्यज्यूहरू प्रति मेरो यस्तो विश्वास आजदेखि बढेर गएको छ, उहाँहरूको इमान्दारिताका लागि म स्याल्युट गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेशका जति चाहिँ यहाँको यो एउटा सुन्दरता र आफ्नो किसिमको मौलिकता, आफ्नो किसिमको इमान्दारिता यहाँका जनताहरूको छ, त्यो जनताका प्रतिनिधिमा त्यो झझल्को आइरहेको छ। आज
र आज उहाँहरूले जे खालको कमिटमेन्ट गर्नुभएको छ त्यो कमिटमेन्ट समयमै त्यो प्रतिबद्धता पुरा हुन्छ भन्ने मेरो विश्वास हो। म माननीय उपसभामुखज्यूकोमा आउन चाहन्छु। तपाईँ कतिको विश्वस्त हुनुभयो आफैमा चाहिँ अब आउँछ विधेयक र हामी चाहिँ नि ऐन बनाउँछौँ भन्ने कुरामा? एउटा प्राथमिकतामै पर्ने विधेयक हो। यसको लागि हामीले पटक पटक हामीले अस्ति सभामुखजीको कार्यालयमा मुख्यमन्त्रीज्यूलाई पनि बोलायौँ, कानुन मन्त्री लगायतको मन्त्रीज्यूहरूको हामी एकदमै चाहिँ तयारी अवस्थामा छौँ। उपसभामुखज्यू 2/3 भन्दा बढी सांसदहरूको, अधिकांश समितिका सभापतिको, विपक्षी दलका नेताको, सत्तारूढ दलका मुख्य सचेतकको साथ सहयोग र प्रतिबद्धता आएको छ। अब उपसभामुखको प्रतिबद्धता चाहिँ के हो त? उहाँकै प्रतिबद्धता मेरो प्रतिबद्धता हो, किनभने उहाँ र हामी एकअर्काका चाहिँ परिपूरक हौँ। हामी सभामुख र उपसभामुख नभएर उहाँको अस्तित्व छैन, उहाँ नभयो भने हाम्रो अस्तित्व एकअर्काका परिपूरक हो। सिङ्गो प्रदेश सभाले सरकारलाई ताकेता गर्ने छ कि त्यो विधेयक चाँडो ल्याऊ भनेर चाँडो आउँछ? त्यो त ल्याउनु पर्छ, किनभने हामीलाई पनि महसुस भइसकेको कुरा हो। र पनि यो कार्यक्रमले हामीलाई फेरि थप प्रेरणा प्राप्त गरेको छ, थप ऊर्जा चाहिँ थप चेतना जगाएको छ। यो 2/3 मान्यज्यूहरूको तर्फबाट प्रतिनिधित्व गर्दै अब अन्तिम प्रश्न माननीय उपसभामुखज्यूलाई सोध्न चाहन्छु। माननीय उपसभामुख निर्मला बडाल जोशीज्यू, अब प्रदेश सभाले कति समयभित्र त्यो विधेयक संसदमा ल्याएर छलफल गर्ला विपद व्यवस्थापन सम्बन्धी? अब यसमा चाहिँ गणितीय हिसाब हुँदैन हैन, गरौँ न गणितीय आज अलिकति गणितमै नजाउँ, किनभने यो चाहिँ हामी जति सक्दो, किनभने हामी जनप्रतिनिधि हौँ, जनताप्रति धेरै उत्तरदायी छौँ। धेरैबाट 15 दिनभित्र भन्ने कुरा आयो अथवा 1 महिनाभित्र भन्ने कुरा आयो? एकदमै हामी चाहिँ सबैले हामीलाई उहाँलाई झकझकेका छौँ। फेरि उहाँ पनि सेन्सिटिभ नै हुनुहुन्छ। त्यसमा पनि के हो त भने हामीले एउटा मान्यज्यूले राख्नु भएको छ, थुप्रै बाधा व्यवधानहरू छन्, उहाँहरूलाई पनि होइन बाधा छन्, व्यवधान छन्, तिनलाई चिर्दै 1 महिनाभित्र त यो विधेयक संसदमा ल्याएर दर्ता गर्न सकिन्छ। एकदम हामी चाहिँ त्यो प्रयास गर्नेछौँ होइन। हामी त्यो एकदमै महत्त्वपूर्ण हो, किनकि अब हामी बर्खा लाग्दैछ, हाम्रो चाहिँ बर्खामा सबभन्दा बढी जोखिम हुने भने बर्खामा हो। वर्षा ऋतुमा चाहिँ यहाँ जोखिम आउँछ होइन, त्यसको हिसाबले पनि हामीले छिटो ल्याउनु छ। एकदमै हामी छिटो यो सुशासन सम्बन्धी र वातावरण सम्बन्धी आइसकेको छ। वातावरण संरक्षण सम्बन्धी र सुशासन सम्बन्धी पनि महत्त्वपूर्ण विधेयक हुन्। अब पालो मान्छेकै जनजीवनसँग प्रत्यक्ष जोडेर अबकै पालो चाहिँ त्यो व्यवस्थापन सम्बन्धी हामी ल्याउँछौँ। यो कार्यक्रमले पनि हामीलाई ऊर्जा थपेको छ, मैले भनिहालेँ होइन। त्यसमा चाहिँ विभिन्न चाहिँ प्रशासनिक चाहिँ समस्याहरू हामीसँग छन्। त्यसपछि चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय कानुनहरूसँग नबाजिने कसरी हुन्छ त्यो पनि हामी मस्यौदा तयार गर्दाखेरि त्यो हेर्नुपर्ने हुन्छ। त्यसैले हामी एकदमै चाहिँ ल्याउँछौँ। यति उति दिन भने यो पछिको प्राथमिकतामा, सुशासन पछिको प्राथमिकतामा हामी त्यसलाई चाहिँ विपद व्यवस्थापन विधेयक पर्ने छ, त्यसलाई हामी पार्ने। यहाँहरूले बनाउने कानुन साँच्चीकै नमुना योग्य कानुन बन्नेछ, उत्कृष्ट कानुन बन्नेछ भन्ने कुरामा म विश्वस्त भएको छु र हामी विश्वस्त भएका छौँ र आशा छ छिटो र व्यापक छलफल गरेर राम्रो कानुन बनाउने कुराहरूमा यहाँहरूको भूमिका हुनेछ र विपदमा रहेका जनताको आवाज सदनमा त्यत्तिकै सशक्त रूपमा यहाँहरूले उठाइरहेको हामीले देख्न पाउनेछौँ, सुन्न पाउनेछौँ भन्ने पनि हामीलाई लागेको छ। यो समय, संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the town.